तपाईँहरूले सरकारी जग्गामा बनाएको चिजहरू भत्केर रमाइलो हुन्छ सर? प्राइभेट भयो सर, प्राइभेट जग्गा हो होइन, बन्दुक लिएर आउनुपर्ने, हामीले डोजर लिएर आउनुपर्ने होइन, यो अवैध घर भत्कियो भत्केर भत्काउनु पर्यो भनेर आउँदाखेरि त्यो तपाईँ किन नआउनु, तपाईँ किन टाउको दुखाइ तपाईँलाई कसको व्यक्तिगत हुनुभयो तपाईँले? अब ठाउँमा बनाउने अनि फेरि व्यापार गर्ने ठाउँमा भन्ने हेर, उल्टो धम्क्याउनु खोज्ने तपाईँ, तपाईँ धम्क्याउनु खोज्नु भएको के गर्नु खोज्नु भएको? अनि अब ठाउँमा आएछ त क्यामेरा लिएर किन आउनु भएको? क्यामेरा नजर बन्दुक लिएर आउनुपर्ने, हामीले डोजर लिएर आउनुपर्ने होइन, यो अवैध घर भत्कियो भत्केर भत्काउनु पर्यो भनेर आउँदाखेरि त्यो तपाईँ किन नआउनु, तपाईँले किन टाउको दुखाइ तपाईँलाई? कसको व्यक्तिगत भन्नुभयो तपाईँले? कसरी व्यक्तिगत भन्नुभयो तपाईँले? आँखा छैन तपाईँ हेर्नु न, यो कुन मिडिया अगाडि बढ्यो तपाईँको? कसैले लेख्नु भएको थियो सर, तपाईँको पसल अगाडि डोजर आएको छ यस सम्बन्धमा भन्नु के साँच्चै यो अवैध हो तपाईँको? नक्सा पास पनि भन्दै हुन्छ, यसको नक्सा कसरी पास हुँदो रहेछ त्यो पनि बताइदिनु।
कसरी हुन्छ सर? तपाईँहरूले सरकारी जग्गामा बनाएको चिजहरू भत्केर रमाइलो हुन्छ सर? प्राइभेट घर हो सर, प्राइभेट जग्गा हो होइन, प्राइभेट कसरी भयो त? यहाँसम्म खुल्ला छ, प्राइभेट कसरी हुन्छ त सर? तपाईँ आफै हेर्नुहोस् तपाईँको घर जहाँसम्म खुल्ला छ, खासै त्यहाँसम्म मात्रै हो के, यहाँसम्म मात्रै हो होइन, हामीले त यो त तपाईँको तिनपटक हामीले यो तेह्र चाहिँ अहिले यति बाजेको बचेको त्योभन्दा अगाडि नि रोजर चलिसकेको हो, योभन्दा पहिला नाचार गर्ने भने माथि हेर्नु न, माथि मोटरसाइकल नसिने बाटो छ, यहाँ ट्रक छिर्छ होइन, यहाँ त स्पेस त हो, तपाईँहरूले ओडालाई खबर गर्नु भएन त? तपाईँहरूसँग अधिकार छ, ओडा छ तपाईँहरूसँग होइन, अदालतहरू छ होइन, त्यो त मैले हामीले बुझेँ, हामीलाई यो सफा गर्नलाई हामीले टेन्सनको कुरो होइन होइन, अब यतिले चाहिँ खासै कसैले पनि ठेकिया होइन होइन, योभन्दा माथि त धेरै धेरै जस्तो सिधै जाने हो भने त घर जानु पऱ्यो यहाँ, घरै भत्काउनु पऱ्यो कि त होइन, कति त त्यहाँ यो घर पनि त तपाईँको टेन वे पनि नक्सा भन्दा बढी छ भने नक्सा भन्दा बढी छ, बढी छ भने तपाईँहरूले रिपोर्ट गर्नु पऱ्यो, होइन सफा सहर सुन्दर सहर बनाउँदै तपाईँहरू पनि अघि भएर हामी त दाइ त्यस्तो कुरा न हामीले यति यति भड्क्यो भने हामीलाई केही पनि चित्र दुखाइ छैन, सफा गर्नुहोस्, किनकि बिग्रिसकेपछि यसमा बनाउनेहरू बनाउने पनि तपाईँहरूको जिम्मेवारी हो कि होइन? तपाईँहरूकै छिमेकी हो, यहीँ अगाडि हुनुहुन्छ बालेन्द्रजी होइन, हामी मान्छौँ, हामीले नमानेको होइन, किनकि हाम्रो भड्किँदाखेरि सबैको हुनु पऱ्यो भन्न खोजे मात्रै हो, हामी अरूको नै भत्किनु पऱ्यो, आफ्नो मात्र घर भत्किएर भएन, भत्कियो अरू पनि त धेरै बाँकी छ नि त यहाँ तपाईँहरूले सरकारी जग्गामा बनाएको चिजहरू भत्केर रमाइलो हुन्छ सर? प्राइभेट घर हो सर, प्राइभेट जग्गा हो होइन, प्राइभेट कसरी भयो त? यहाँसम्म खुल्ला छ, प्राइभेट कसरी हुन्छ त सर? तपाईँ आफै हेर्नुहोस् तपाईँको घर जहाँसम्म खुल्ला छ, खासै त्यहाँसम्म मात्रै हो के, यहाँसम्म मात्रै हो होइन, हामीले त यो त तपाईँको तिनपटक हामीले यो तेह्र चाहिँ अहिले यति बाजेको बचेको, त्योभन्दा अगाडि नि रोजर चलिसकेको हो, योभन्दा पहिला तपाईँ नाचार गर्ने भने माथि हेर्नु न, माथि मोटरसाइकल नसिने बाटो छ, यहाँ ट्रक छिर्छ होइन, यहाँ त स्पेस त हो, तपाईँहरूले ओडालाई खबर गर्नु भएन त? तपाईँहरूसँग अधिकार छ, ओडा छ तपाईँहरूसँग होइन, अदालतहरू छ होइन, त्यो त मैले हामीले बुझेँ, हामीलाई यो सफा गर्नलाई हामीलाई टेन्सनको कुरो होइन होइन, अब यतिले चाहिँ खासै कसैले पनि ठेकिया होइन होइन, योभन्दा माथि त धेरै धेरै जस्तो सिधै जाने भने त घर जानु पऱ्यो यहाँ, घरै भत्काउनु पऱ्यो कि त होइन, कति त त्यहाँ यो घर पनि त तपाईँको टेन वे पनि नक्सा भन्दा बढी छ भने नक्सा भन्दा बढी छ, बढी छ भने तपाईँहरूले रिपोर्ट गर्नु पऱ्यो, यहाँ होइन सफा सहर सुन्दर सहर बनाउँदै तपाईँहरू पनि अघि भएर हामी त दाइ त्यस्तो कुरो त्यस्तो कुरा न हामीले यति यति भड्क्यो भने हामीलाई केही पनि चित्र दुखाइ छैन, सफा गर्नुहोस्, किनकि बिग्रिसकेपछि यसमा बनाउनेहरू बनाउने पनि तपाईँहरूको जिम्मेवारी हो कि होइन? तपाईँहरूकै छिमेकी हो, यहीँ अगाडि हुनुहुन्छ बालेन्द्रजी होइन, हामी मान्छौँ, हामीले नमानेको होइन, किनकि हाम्रो भड्किँदाखेरि सबैको हुनु पऱ्यो भन्न खोजे मात्रै हो, हामी
अरूको नै भत्किनु पऱ्यो, आफ्नो मात्र घर भत्किएर भएन भने अरू पनि त धेरै बाँकी छ नि त यहाँ।